माननीय श्री वीरबहादुर बलाय सम्मानिय सभामुख महोदय सम्मानीय ज्यूले नेपाल सरकारको नीति तथा कार्यक्रम गए पाँच गते जो प्रस्तुत गर्नुभयो म गठबन्धन दलको सदस्यका नाताले उक्त नीति तथा कार्यक्रमको हार्दिक स्वागत गर्न चाहन्छु र धेरै कुराहरू आए मलाई कुनै दोहोरीमा भाग लिनु छैन तर यथार्थ सत्य सबैले स्वीकार गर्न जरुरी छ अहिलेको नीति र कार्यक्रम कसैको नजरमा चाहिँ केही देखियो होला गठबन्धन दलमा सम्मिलित दलहरू र सरकारको नजरबाट यसलाई यथार्थ रूपमा रूपान्तरण गरेर मुलुकको समग्र विकासलाई र नेपाली जनतालाई आश्वस्त गरेर लैजानु पर्दछ भन्ने दृष्टिकोण हाम्रो छ यद्यपि यसमा केही कुराहरू कमी होलान् ती कमी कुराहरूलाई थपथाप गरेर लैजान पनि सकिन्छ तर यो मलाई त थाहा था छैन चिड चोरेको स्वाद कस्तो हुँदो रहेछ चा? यो चाहिँ सरकारले चाहिँ चिड चोरेर ल्याएको हो होइन गठबन्धनमा रहेका दलहरूको बिचको साझा दस्तावेजको कार्यक्रम हो यो नीति र कार्यक्रम त्यसैले अलिअलि हिजोका नीति र कार्यक्रमलाई पनि त हेरौँ न त तुलनात्मक रूपमा हेरौँ हिजोका गतिविधिहरूलाई हेरौँ हिजोको विकास निर्माणको गतिविधि त्यसको प्रक्रियाका बारेमा पनि हेरौँ गाउँ बस्तीमा एउटा बस्तीले हेरेको हेरे, हेरे हुनुपर्ने अर्कोले चाहिँ डसेको डसै गर्नुपर्ने हाम्रो छ हामीले ल्यायौँ तिम्रो छैन त तिमी के गर्छौ भन्ने सम्मको अवहेलना सहनुपर्ने यथार्थ कटु सत्य हिजोको चाहिँ गाउँ बस्तीको चित्रण हो त्यसैले हामी भन्न चाहन्छौँ हेरौँ न त हिजोको नीति र कार्यक्रमहरू कति सफल र सक्षम भएर गई मेरो लागि यो सौभाग्य हो सम्मानीय प्रधानमन्त्रीजी आज संसदमा उपस्थित हुनुहुन्छ यो नीति र कार्यक्रम विगतका नीति र कार्यक्रमको निरन्तरता भयो भने हामी असफल हो सफलतामा लैजानका लागि यसको कार्यान्वयन गरेर उचित परिणाम आउनु जरुरी छ जो परिणाम मुलुक र जनताका हितमा हुनु जरुरी छ हामीले परिणाम निकाल्न सकेनौँ भने यो नीति र कार्यक्रम हिजकै नीति र कार्यक्रमको निरन्तरता मात्रै हुनेछ यसका लागि हामीले के गर्नुपर्ने छ गठबन्धनमा रहेका दलहरूले के गर्नुपर्ने गर्नुपर्नेछ सम्मान्य प्रधानमन्त्रीजीले मन्त्रीको मण्डलको भित्र रहेका सबै मन्त्रालयको अनुगमन मन्त्रीहरूमाथिको रेख देख क्रियाकलापहरूको चाहिँ निगरानी गर्न जरुरी छ दलीय रूपमा हामीले पनि त्यो निगरानी राख्नेछौँ किनकि यो सरकारमा हाम्रो सहभागिता छ देख्यौँ नि त हिजो पनि कति टनेल दिए आज देशमा कति टनेल बने महत्त्वकाङ्क्षी परिकल्पना गरेको छैन होला केही कमी कमजोरी होला नि लैजान लैजानु चा। सकिन्छ आज चाहिँ एउटा टु पोइन्ट सेभेन सेभेन किलोमिटरको सीतापाईलाई नौबिसे सुरुङ मार्ग बनाउनका लागि त हामीले जापानसँग अनुनय विनय गरेर ऋण प्राप्ति गर्नु पऱ्यो जसका लागि म आफै जापान सरकारसँग कुटनीतिक रूपमा र सरकारसँगको बाइलटली कुराकानी गरेर यसलाई अन्तिम निष्कर्षमा पुगाएको थिएँ तर हामीले पन्ध्र किलोमिटरका टनेलको परिकल्पना गऱ्यौँ त्यो परिकल्पना परिकल्पना मात्रै थियो किनकि यथार्थ रूपमा कार्यान्वयनको दिशामा जान सक्ने र हाम्रो बनाउन सक्ने सामर्थ्य छैन चौबिस अरबको लगानीमा हो बन्न थालेको टु पोइन्ट सेभेन सेभेन मात्रै तिन किलोमिटर पनि छैन अनि पन्ध्र किलोमिटरको प्राविधिक अध्ययन चाहिने जनशक्तिहरू म सम्मान्य प्रधानमन्त्रीजीलाई आज अनुरोध पनि गरेँ योभन्दा पहिलेको संसदमा त म थिइनँ तर यही रोस्कमबाट मैले सुन्ने गरेको थिएँ धरहरा बनाइयो हेर्न जाऊ बनाउनेलाई म अनुरोध गर्न चाहन्छु अहिले धरहरा हेर्न गए भयो नि त उद्घाटन भइसकेको धरहरा पचास प्रतिशत पनि प्रगति विवरण नभएको धरहरा कति हतार उद्घाटन गर्नका लागि किन बन्न सकेन अझै दुई वर्षसम्म बन्न सक्ने छैन मैले त हेरेर आइसकेँ धरहरा त्यसैले हामी खालि परिकल्पना मात्रै नगरौँ सत्य कुराहरू यथार्थ कुराहरू यो कुनै सत्ता पक्षको मात्रै मुलुक बनाउनका लागि जिम्मेवारी होइन यो त लोकतन्त्रको एउटा मान्यता हो यो मान्यता अनुरूप सत्ता र प्रतिपक्ष हुने हो यत्रो कठिन अवस्थामा मुलुक गुजिरिराखेको बेलामा कोही सत्ता र कोही विपक्ष भन्ने हुँदैन यथार्थ कुरा प्रतिपक्षले ल्याएका अथवा सरकारमा नरहेका दलहरूलाई पनि उनका भावनाहरूलाई पनि सरकारले समेटेर लैजान सक्नुपर्ने अहिलेको आवश्यकता हो त्यसैले हामी अन्धाधुन्द खाली आक्षेप मात्रै लगाएर गरी जिम्मेवार रूपबाट हामीले प्रस्तुत हुनुको कुनै अर्थ छैन म सम्मानिय प्रधानमन्त्रीजीलाई अर्को कुरा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सुदूरपश्चिम र मध्यपश्चिमका पहाडी जिल्लामा आज दलितहरूको जुन विजोग छ जसरी दलित बस्तीहरू र दलित घरको जनजीवनको जुन विजोग छ यसका लागि राज्य उभिनु जरुरी छ आज खल्तीमा नागरिकता छ हरेक नागरिकले हरेक नागरिकले जसको खल्तीमा नागरिक छ त्यसको परिवारको भू अधिकार हुन जरुरी छ उसको घरभित्र सीमित भए पनि सानै भए पनि लाल पूर्जाको आवश्यकता छ उसको अधिकार हो त्यो आज गैर दलितहरूले मेरो जमिनमा बसेका कारणले त्यसलाई आजै निकालिदिन्छु आजै हटाइदिन्छु शब्दका रूपमा आज जसरी त्यहाँका दलितहरूले वेदना भोगिराखेका छन् यसका लागि सरकारले बेलैमा निर्णय गर्नु जरुरी छ त्यति मात्र होइन जनता आवासका हामीले कार्यक्रम दिएका छौँ तर भनिएको के छ भने लाल पूर्जा भएको हुनुपर्ने भूमिहीन छ ऊ त दलित छ लाल पूर्जा छैन अनि आवासको उसको अधिकार छैन सरकारले आवासको उसका भूमिहीनबाट उसलाई चाहिँ ल... बसोबासको जमिन उपलब्ध गराएर आवासको व्यवस्था गराउन जरुरी छ र कता कता यसमा सम्बोधन भएको छैन सुदूरपश्चिमको प्रदेशको राजधानी गोदावरी नगरपालिका हामीले सम्मानीय प्रधानमन्त्रीजीलाई पैँसठी बिघाको जमिनको जहाँ जङ्गल काट्नु नपर्ने जङ्गल नभएको र त्यहाँको चाहिँ नगरपालिकाले कार्यकारी बाट पास गरेर चाहिँ दिएको छ यथाशीघ्र रूपमा यसै बजेटका माध्यमबाट समग्र त्यहाँको राजधानीको डिपिआर तयार गरेर चाहिँ भौतिक पूर्वाधारलाई अगाडि बढाउने कुरामा सरकारसँग म अनुरोध गर्न चाहन्छु साथसाथै दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय जुन छ विश्वविद्यालय बनाउँदै गर्दा यसका प्रक्रियाहरू पुगाउनका लागि समय लाग्छ तर अहिले त्यति ठुलो पूर्वाधार नेपालमा कुनै पनि अस्पतालको छैन त्यसैले छिटोभन्दा छिटो अस्पताल सञ्चालन गर्ने कुरामा सरकारको ध्यान जाओस् सरकारले कम्तीमा पनि त्यहाँका गरिब निमुका जनताहरूको पहुँचता स्वास्थ्य उपचारको पहुँचता त्यो अस्पतालमा हुनु सक्यो भने निश्चित रूपमा सुदूरपश्चिमका जनताहरूले आफ्ना कठिन र चाहिँ महँगो स्वास्थ्य उपचारको जुन व्यथा भोगेका छन् त्यसबाट मुक्ति पाउनेछन् आज चाहिँ उनीहरूले कोहलपुर पुग्नुपर्ने लखनऊ पुग्नुपर्ने दिल्ली पुग्नुपर्ने काठमाडौँ आउनुपर्ने तर आफ्नै आँगनमा अरबौँ रुपियाँका लगानीका पूर्वाधारहरू तयार भएर पनि बिल्डिङ हेरेर चित्त बुझाउनु पर्ने कस्तो किसिमको विडम्बना हो यो त्यसैले अस्ति मात्रै सामान्य प्रधानमन्त्रीजीले त्यसको अवलोकन गर्नुभएको छ र चाहिँ मलाई लाग्दछ कि छिटोभन्दा छिटो उहाँले चाहिँ यसलाई निर्णयमा चाहिँ पुगाउनु हुनेछ भन्ने कुरा यहाँ अनुरोध गर्दै र चाहिँ यो नीति तथा कार्यक्रमले एउटा सफल र सक्षम र परिणाममुखी यसले चाहिँ बजेट ल्याओस् र देशको अहिलेको अर्थतन्त्रलाई जुन किसिमको अप्ठ्यारोबाट गुज्रिरहेको छ यसलाई केही नभए पनि नेपाली जनताको जनजीवनलाई उकास्ने बाटोमा यसले लागोस् जसरी हामी आयात र निर्यातको कुरा गरेका छौँ हामीले निर्यात गर्ने भनेकै कृषि उपजकै हो त्यसैले कृषिको उत्पादनका लागि बढीभन्दा बढी लगानीको चाहिँ आवश्यकता छ चा। र चाहिँ हामीले कृषिमा त्यो लगानी लगाउन सक्यौँ र उत्पादनमा हामीले आ आत्मनिर्भर रहन सक्यौँ भनेदेखि हाम्रा लागि धेरै ठुलो उपलब्धि रहन सक्दछ त्यसैले मैले र अर्को कुरा छ हामीले अहिले पहाडी जिल्लाहरूमा जसो छरिएको बस्ती छ तराईमा पनि धेरै छरिएको बस्ती हामीले एकीकृत एक बसोबास गर्न सकेनौँ भने बनाउन सकेनौँ भने सुविधाबाट वञ्चित आज हाम्रा प्राकृतिक स्रोतहरू मूलहरू सुकेर गएका छन् आज छरिएको बस्ती छ सुविधा मागिराखेको छ घर घरमा सुविधा दिनका लागि हाम्रो सामर्थ्यले भ्याइसकेको छैन भ्याइराखेको छैन त्यसैले पनि केही नभए पनि के एकीकृत बसोबासको व्यवस्था गरेर समग्र सबै सुविधाहरूलाई हामीले डेलिभरी गर्नका लागि हामीलाई सजिलो हुन जान्छ त्यसैले एकीकृत बसोबासको बन्दोबस्तीमा हामी गएनौँ त्यो त्यो चाहिँ सोचाइमा हामी जान सकेनौँ भने निश्चित रूपमा भोलिका दिनहरूमा चाहिँ अझै हाम्रो कठिन चाहिँ अवस्था चाहिँ आउन सक्छ भन्ने कुरा राख्दै यसलाई मेरा भना गरे धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज